का न्यूज एक्सप्रेस को साथ मा विजय स्टील बॉर्न टू रूल नेपाल को अति लोकप्रिय मोटरसाइकिल हीरो सुपर स्प्लेंडर विजय सीमेंट तपाईको सपना को मजबूत निर्माण नेपालमा कोरोना भाइरस अर्थात कोभिड 19 बाट थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार एक महिला र 9 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँ उपत्यकामा एक महिला सहित 5 जनाको मृत्यु भएको छ। काठमाडौँमा 50 वर्षीय महिला, 61 वर्षीय पुरुष र 62 वर्षीय पुरुषको मृत्यु भएको हो। यस्तै ललितपुरमा 42 र 77 वर्षका पुरुषको मृत्यु भएको छ। यसै गरी बाह्रका 40 वर्षीय पुरुष र रूपन्देहीका 72 वर्षीय पुरुष, बर्दियाका 63 र 50 वर्षीय पुरुषको मृत्यु भएको हो। यस्तै आसाम 34 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 477 पुगेको छ। यस्तै नेपालमा 1573 जना कोरोना संक्रमित आइतबार थपिएका छन्। 10123 जनाको पीसीआर परीक्षण भएकोमा 424 महिला र 1049 जना पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँमा 633, ललितपुरमा 104 र भक्तपुरमा 72 जनामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 73,394 पुगेको छ। आइतबार 855 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या पनि 53,898 पुगेको छ। आइतबार देशैभरि संस्थागत आइसोलेसनमा 8,321 र होम आइसोलेसनमा 10,698 जना रहेका छन्। आइसियुमा 225 र भेन्टिलेटरमा 33 जना संक्रमितको उपचार भइरहेको छ। घरेलु श्रमिकका रूपमा खाडी मुलुकमा जाने कामदारको अवस्था पारदर्शी बनाउँदै पासपोर्ट आफ्नो साथमा राख्ने व्यवस्था गर्न सांसदहरूले माग गरेका छन्। खाडी मुलुकमा श्रमिकहरू सधैँ जोखिममा रहने गरेको भन्दै सांसदहरूले उनीहरूले गर्ने काम र सेवा सुविधा पारदर्शी हुनुपर्ने र आफ्नो पासपोर्ट आफैसँग राख्ने व्यवस्था गर्नुपर्ने माग गरेका हुन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा सांसद देवेन्द्र पौडेलले श्रमिकहरूको हरेक अवस्था पारदर्शी हुनुपर्ने बताउनु भएको हो। खाडी मुलुकमा काम गर्ने श्रमिकको अवस्थाबारे कूटनीतिक नियोग र घरकै परिवारलाई समेत थाहा नहुने अवस्थाको अन्त्य गर्नुपर्ने बताइएको हो। को कहाँ के गर्दैछन्, कस्तो सेवा सुविधा प्राप्त गरेका छन् भन्ने कुरा पारदर्शी हुनुपर्ने उहाँको भनाइरहेको छ। श्रमिकले आफ्नो देश फर्कन चाहेमा श्रम सम्झौता अनुसारका शर्त पालन गर्दै आफ्नो देश फर्कन पाउनुपर्ने व्यवस्था गर्नुपर्ने पनि उहाँले बताउनु भएको हो। सांसद प्रकाश रसाइलीले कुनै पनि देशमा आफ्ना नागरिक समस्यामा परे उद्धार र सहयोगको जिम्मेवारी त्यहाँको दूतावासले लिने भएकोले जनशक्ति बढाउने कुरामा ध्यान दिन आग्रह गर्नुभएको हो। सांसद भीमसेन दास प्रधानले कोरोना संक्रमण पूर्ण रूपमा नियन्त्रणमा नआउँदासम्म घरेलु कामदारका रूपमा महिला श्रमिकलाई नपठाउने निर्णय गर्नुपर्ने बताउनु भएको थियो। सांसदहरूले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी व्यवसाय गर्ने कम्पनीमाथि निगरानी बढाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको आइतबारको बैठकमा उपस्थित सांसदहरूले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी व्यापार गर्ने कम्पनीमाथि निगरानी बढाउनु पर्ने बताएका हुन्। वस्तुको प्रत्यक्ष बिक्री गर्ने इजाजत लिने तथा पिरामिड शैलीबाट नेटवर्किङ व्यवसाय गर्ने गरेको गुनासो आउने गरेकोले यस्ता कम्पनीमाथि निगरानी गरी कारवाही गर्ने व्यवस्था मिलाउन सम्बन्धित मन्त्रालय तथा विभागलाई निर्देशन दिनुपर्ने सांसदहरूले बताएका हुन्। समितिद्वारा वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले तयार पारेको प्रतिवेदनमाथि छलफल गर्दै सांसदहरूले अध्ययन प्रतिवेदनले दिएका विषयलाई पूर्ण रूपमा पालना गर्ने व्यवस्था मिलाउन पर्ने निर्देशन दिएका हुन्। नेपाली कङ्ग्रेसका सांसद भीमसेन दास प्रधानले प्रत्यक्ष बिक्री गर्ने कम्पनीले गलत मनसायले काम गरेको देखिए कडा कारवाही गर्नुपर्ने बताउनु भएको हो। उपसमितिले दिएको सुझाव बमोजिम समितिले निर्देशन दिएमा उपभोक्ताको सुरक्षा हुने सांसद प्रधानको भनाइरहेको छ। नेपाली कङ्ग्रेसका अर्का सांसद प्रकाश रसाइली स्नेहीले उपभोक्ता नठगिउन् भन्ने उद्देश्यले वस्तुको प्रत्यक्ष बिक्री गर्ने कम्पनीले विदेशी सामान बिक्री गर्न नपाउने, धरौटी रकम बढी राख्नुपर्ने र उनीहरूमाथि निरीक्षणको दायरा बढाउने व्यवस्था गरिएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद बिन्दा पाण्डेले नेपाली कच्चा पदार्थ बढी प्रयोग भएका वस्तुको बिक्री हुनुपर्ने र अनलाइनबाट उजुरी दिने व्यवस्था गर्ने विषयलाई प्रतिवेदनले थप स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। अहिले दर्ता भएका कम्पनीले पनि पूर्वाधार तयार नगरेको पाइएकोले अबदेखि भने पूर्वाधार तयार नभइकन व्यवसाय गर्न नपाउने र हाल इजाजत पाएका कम्पनीको पूर्वाधारको अवस्थामा समितिले थप जानकारी लिएर मात्र निर्देशन दिनुपर्ने बताउनु भएको हो। आइतबार 41 औं विश्व पर्यटन दिवस विविध कार्यक्रम गरी मनाइएको छ।
यस वर्ष दिगो विकासका निम्ति ग्रामीण पर्यटन भन्ने मूल नाराका साथ देशैभर विभिन्न कार्यक्रम गरी पर्यटन दिवस मनाइएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन दिवसको अवसरमा काठमाडौँको चोभारस्थित मञ्जुश्री पार्क पुगेर वृक्षारोपण गर्नुभएको हो। सो अवसरमा मन्त्री भट्टराईले कोभिड-19 कारण अर्थतन्त्रमा नराम्रोसँग धक्का परेको अवस्थामा पर्यटनको क्षेत्रबाट अर्थतन्त्रलाई उठाउन सकिने बताउनु भएको छ। कोभिडका कारण देशको आम्दानीमा स्रोतहरू घटेको अवस्थामा राज्यले मानिसको स्वास्थ्यलाई जोगाउन पहिलो प्राथमिकता दिए पनि पर्यटन क्षेत्रको विकासका लागि पनि विभिन्न कार्यक्रम ल्याउने बताउनु भएको हो। राज्यको आम्दानीको स्रोतको विकास गर्नका लागि उपत्यका वरपरका डाँडाहरूलाई घुम्न जाने नजिकको गन्तव्यको रूपमा विकास गरिने उहाँले बताउनु भएको छ। चोभारलाई पनि यसै कार्यक्रमसँग जोडेर विकास गरिने मन्त्री भट्टराईले स्पष्ट पार्नुभयो। मञ्जुश्री पार्क सँगसँगै उपत्यकाका वरिपरिका पहाडलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकेमा उपत्यकाको रात्रिकालीन जीवनको पनि सुरुवात हुने मन्त्री भट्टराईले बताउनु भएको छ। उहाँले अबको पर्यटन ग्रामीण पर्यटनमाथि केन्द्रित हुनुपर्ने पनि स्पष्ट पार्नुभएको छ। ग्रामीण पर्यटनको विकासका काम गर्न सके ग्रामीण क्षेत्रका मानिसको आर्थिक जीवनमा समेत परिवर्तन ल्याउन सकिने मन्त्री भट्टराईले विश्वास व्यक्त गर्नुभएको हो। भारतबाट ल्याइँदै गरेको सुनका गहनासहित प्रहरीले कञ्चनपुरको पुनर्वास नगरपालिका 11 डोके बजारबाट 2 जनालाई पक्राउ गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय अन्तर्गतको क्षेत्रीय अनुसन्धान समूह आरआइटी र इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीबाट खटिएको प्रहरी टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेका 2 जनालाई शनिबार साँझ सुनका गहनासहित पक्राउ गरेको हो। डोटी क्यासिङ गाउँपालिका 2 का 22 वर्षीय मोहन कामी र 19 वर्षीय सुनिल भुजेललाई सुनका गहनासहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले जानकारी दिनुभएको हो। थापाका अनुसार दुवैजनाबाट 440 ग्राम 365 मिलिग्राम सुनका विभिन्न किसिमका तयारी गहना बरामद गरिएको हो। पक्राउ परेका दुवैजनामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चितौं राष्ट्रिय निकुञ्जले नरभक्षी बाघ नियन्त्रणमा लिएको छ। भरतपुर महानगरपालिका 13 बेलसार सामुदायिक वन क्षेत्रमा रहेको सो बाघलाई निकुञ्जले शनिबार साँझ नियन्त्रणमा लिएको हो। वनमा घाँस काट्न गएका स्थानीय 63 वर्षीय जगदीश चौधरीलाई शनिबार बिहान बाघले आक्रमण गरेर शवलाई समेत नछाडेपछि बाघ नियन्त्रणमा लिइएको हो। निकुञ्जका सूचना अधिकारी अशोक रामले आक्रमण गर्ने अन्दाजी 10 वर्षको भाले बाघलाई 5 घण्टाको प्रयासपछि साँझ नियन्त्रणमा लिएको जानकारी दिनुभएको हो। उहाँका अनुसार निकुञ्जका हात्ती कर्मचारी सेना र प्रहरीको प्रयासमा बाघलाई नियन्त्रणमा लिएको हो। औषधियुक्त सुई प्रहार गरी लट्ठाउने प्रविधि डाँट मार्फत बाघलाई बेहोश बनाएर मुख्य कार्यालय कसारामा लगिएको उहाँले बताउनु भएको छ। समातिएको बाघलाई अहिले कसराको खोरमा राखिएको छ। सोही बाघले केही महिना अघि त्यसै क्षेत्रमा अर्का एक व्यक्तिलाई पनि आक्रमण गरेको थियो। थप मानवीय क्षति रोक्नका लागि बाघ नियन्त्रणमा लिएको निकुञ्जले जनाएको छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर विजया सिमेन्ट तपाईँको सपनाको मजबुत निर्माण।